नमस्कार आदरणीय दर्शक महानुभावहरू बुद्ध सामुदायिक टेलिभिजनको प्रस्तुति कार्यक्रम बुद्धराइजमा यहाँहरूलाई हार्दिक स्वागत छ। हरेक दिन फरक फरक विषयवस्तु र प्रसंग केन्द्रित कुराकानी र छलफल गर्ने कार्यक्रमको यो श्रृङ्खलामा आज हामी चर्चा गर्दैछौँ। आज एउटा महत्त्वपूर्ण दिन पुष 27 गते, हामी धेरैलाई पुष 27 भन्दा बित्तिकै पृथ्वीनारायण शाहको स्मरण अथवा उहाँको सम्झना आउँछ। पृथ्वीनारायण शाहवंशीय राजाहरूमा एउटा महत्त्वपूर्ण पुरुषका रूपमा चित्रित हुनुहुन्थ्यो। नेपाललाई खण्ड खण्डमा विभाजित नेपाललाई एकीकरण गर्ने महत्त्वपूर्ण कार्यभार पृथ्वीनारायण शाहबाट भएको थियो। तर पछिल्लो समयमा नेपालका राजनीतिक घटनाक्रमहरू परिवर्तन भएसँगै उहाँको योगदानका विषयमा पनि फरक फरक टीका टिप्पणी र आलोचनाहरू सुरु भए। त्यति मात्रै होइन, पुष 27 गते दिँदै आएको सार्वजनिक बिदा पनि कटौती भएको छ। यो सन्दर्भमा आज हामी चर्चा गर्दैछौँ, कुराकानी गर्दैछौँ पृथ्वीनारायण शाहका अनुयायी, खास गरी नेपालको धार्मिक तथा अन्य राष्ट्रियताका सन्दर्भमा पनि आफूलाई एउटा महत्त्वपूर्ण अभियन्ताका रूपमा स्थापित गर्नुभएका योगी बलभद्रनाथ आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई। जय। आज पृथ्वीनारायण शाहको जन्म जयन्ती, 297 जन्म जयन्ती आज विभिन्न ढङ्गले मनाइँदैछ। खास गरी सर्वसाधारणको लेभलबाट मनाइए पनि राज्यले भने त्यस्तो खास कार्यक्रम गरेको छैन। यहाँलाई कस्तो लाग्छ आजको दिन? यो वास्तवमा पृथ्वीनारायण शाहको यो जन्मोत्सव, जन्म जयन्ती नमनाउने धारणा लिने वास्तवमा त्यो नेपाली होइन, किनकि यो 22-24 टुक्रामा विभाजित भएर विदेशी शक्ति र जुन हाम्रो वैदिक सनातन धर्मभन्दा इतर धर्मावलम्बीहरूले यसलाई समाप्त गर्न लागेको अवस्थामा त्यो हाम्रो संस्कार, संस्कृति, धर्म, राष्ट्र राष्ट्रियता र सिङ्गो वैदिक सनातन धर्मीहरूको धरोहर, पुर्खाहरूको धरोहरलाई बचाउनको निमित्त विश्वका ओमकार परिवार एक भई आफ्नो संस्कृति रक्षा गरौँ भनेर 22-24 टुक्रालाई टिस्टादेखि काङ्गडा र गङ्गादेखि त्रिगर्तसम्मको विशाल नेपाली र नेपाल र नेपाली भनेर बच्न सक्ने महापुरुषलाई जसले बिग्रिन्छ, बिर्सन्छ, त्यो नेपाली होइन। नेपालीले, मानवले, नेपाली मानवले एउटा कसैको गुणलाई बिर्सिँदैन, वैदिक सनातन धर्मले बिर्सिँदैन, तर त्यो नेपाली पनि होइन जसले पृथ्वीनारायण शाहको देनलाई बिर्सिन्छ। मेरो विचार त्यसो भएदेखि कसरी मनाउनुपर्छ आजको दिन, पृथ्वीनारायण कसरी सम्झनुपर्छ? यो वास्तवमा अहिले हाम्रो वैदिक सनातन धर्ममाथि पनि भेद गर्ने नीति यतिले विभिन्न किसिमको ओमकार परिवारलाई विभाजित गर्ने एउटा षड्यन्त्रद्वारा हामी विभाजित पनि भएका छौँ। तर यो सम्पूर्ण ओमकार परिवार यम शैवा समुपासते शिव इति ब्रह्मात्मजो वैदिका बुद्धा बुद्ध इति प्रमाण पटवः कर्तेति नैयायिका अर्हन् निथित जैन शासन रतः कर्मेति मीमांसकः स्वयम्भो विदधातु वाञ्छित फलम त्रैलोक्यनाथो हरि भनेर ओमकार परिवारलाई मानेर विभिन्न परिस्थिति देशकाल अनुसार सनातन धर्म, वैदिक सनातन धर्मलाई नवौँ अवतारमा बुद्धलाई पनि हामीले सुरुबाट मत्स्य कुर्म बराहदेखि लिएर बुद्धसम्मको एउटै स्वरूपले सनातन धर्म भनेर मानिराखेको धर्मलाई पनि विभाजन गरेर छुट्याएर यिनीहरूलाई अलग्याएर शक्ति छिर्ता बनाउने परिवेश जब यस पवित्र भारत भूमिमा जुन हिजो हामीहरूले परास्त गरेर हते चण्डे हते मुन्डे शेषम पाताल मायौ गरेर जुन नेपालको दसैँ पर्व मनाइरहेको छ, त्यस अवस्थामा लखटिएका शक्तिहरूले पुनः आएर फेरि हामीमाथि विभिन्न किसिमको चाहिँ षड्यन्त्र र फुट पार राज गर भन्ने नियतिले त्यो जुन हाम्रो पूर्वीय दर्शनलाई ओझेलमा पार्नको निमित्त जुन कार्य भएको थियो त्यो कार्य अन्तर्गत नै यहाँ हामीहरू नवम अवतार प्रभु बुद्ध रूप धारणम भन्ने हाम्रो सबैको संस्कारमा छँदाछँदै बुद्धिस्ट अलग हो, जैन अलग हो आदि भनेर त्यो जुन ओमकार मूललाई, ओमकारलाई पनि फटाउने
र यसलाई हटाउने छेपक लगाउने चाहिँ जुन एउटा प्रवृत्तिले यहाँ परास्त त पृथ्वीनारायण शाहको बाहुबल र शिवशक्तिको चाहिँ एउटा आशीर्वादलाई कटाउन नसके यो विशाल गोर्खा राष्ट्र त भयो तर उनीहरूले यो शक्तिलाई तात्कालीन अवस्थामा शेय गर्न नसकेको हुँदा शीत युद्धले अहिले आएर त्यो 199 वर्ष पूर्व उनीहरूले बनी बनाई बनाएको रचनाले जुन पृथ्वीनारायण शाहले यिनीहरूको दुष्प्रयासलाई हटाउने प्रयास भएको थियो त्यो पूर्वाग्रहले त्यो पूर्वाग्रहीहरूले यहाँ कृत्रिम एउटा नेतृत्व अब यिनीहरूले चाहिँ भरिया बनाएर उनीहरूलाई चाहिँ त्यो एउटा विकृति शिक्षा दिएर पृथ्वीनारायण शाहलाई बिर्साउने र यो पर्वलाई जुन राष्ट्रिय एकता दिवसलाई नमनाउने भरियाहरूले चाहिँ यो काम गरेको हो तर कसको निर्देशनमा भइरहेको छ त्यसो भएदेखि अब यो वास्तवमा यसमा हाम्रो विचारमा नाना धर्मको रूप लिएर जुन 1000 वर्ष 200-250 वर्षसम्म यसै भारतवर्षको दक्षिण इन्डिया जुन इन्डियाहरू अहिले एउटा इन्डिया भनिन्छ त्यहाँ अहिले पनि उनीहरू सन् 47 त उनीहरू हामी आजादी भयौँ भनेका छन् तर मेरो आफ्नो दृष्टिमा अहिलेसम्म पनि उनीहरू आजादी छैनन् पराधीन नै छन् र त्यहाँ जब यो 1000 वर्ष र 250 वर्षको चाहिँ एउटा विकृति र वर्णसङ्करता हो त्यहाँभित्र नै बसेर अनि पश्चिम युरोपियन युनियनको एउटा अन्तर खेलमा त्यहाँबाट यो कुरा चाहिँ भनेको त्यसैबाट नेपाल पनि त्यसको शिकार बन्यो किनभनेदेखि अब हाम्रो तर त्यस्तो हुँदा पनि तपाईँहरू जस्तो ओमकार परिवारको एउटा नेतृत्वकर्ता संरक्षकका हिसाबले तपाईँहरू परिचित हुनुहुन्छ तर तपाईँहरूको पनि खासै भूमिका मतलब त्यो खबरदारी अथवा त्यो खालको चाहिँ नि परिवर्तनका लागि त्यस्तो खालको मुभमेन्ट जनतालाई जगाउने खालका कार्यक्रम हुन सकेनन् नि त होइन अब यो काम धेरै भएको थियो अब जबसम्म यसको सुरुवात 2028 सालदेखि लिएर अनि लगभग के हाम्रो 59 सालसम्म नेपालका गुरु योगी हाम्रा पूजनीय गुरु नरहरिनाथले यस विषयमा पहिल्यैदेखि खबरदारी लगाइरहनु भएको थियो उहाँ रहन्जेलसम्म यी कुरा हुन सकेको थिएन जब उहाँको पनि निधन भयो र तत्पश्चात अनि यहाँ विभिन्न किसिमका चाहिँ विकृतिहरू र कृत्रिम धर्महरू हिन्दू धर्मका मुकुट लगाएर आउने जुन विदेशीहरूका चाहिँ छलछामहरू यहाँ पसिसकेपछि यो अथाम्य रूप लिएर पुतनाको रूप लिएर कृष्णलाई दुध खुवाउन गए जस्तो धर्मको मकुण्ड ओढेर अनि यहाँ पसिसकेपछि जुन हाम्रो नेपालको धार्मिक रसायनलाई सनातन धर्म रसायनहरूमा पनि फुट हाल्ने चाहिँ काम भएको कुरा यो सबैलाई विदित छ र तपाईँहरू पनि एउटा धर्मलाई बोकेर चाहिँ हिँड्ने र अन्य धर्मावलम्बीहरूलाई चाहिँ त्यति धेरै स्वतन्त्रता नपाएको भन्ने ढङ्गले अहिले राज्यले धर्मनिरपेक्ष मुलुक बनायो भनेर भनिन्छ होइन यो धर्मनिरपेक्ष बनाइसके पछाडि चाहिँ नि हिन्दू धर्मावलम्बीहरूलाई अथवा ओमकार परिवारलाई के समस्या परेको छ अब वास्तवमा जुन यसभन्दा अगाडि जुन बेलामा धर्म सापेक्ष थियो वैदिक सनातन हिन्दू धर्म सापेक्ष यो देश थियो त्यो बेलामा जुन वेद प्रणीतो धर्म अनादिकालदेखि भएको मानव धर्मको अभिव्यक्ति वेद प्रणीतो धर्म आचार प्रथमो धर्मको आधारमा पूर्व र पश्चिम ध्रुव भएको मानिसलाई पनि यो धर्मले आत्मा खलु विश्वमूलम भनेर वैदिक सनातन धर्मले अड्न दिएको थियो समस्या थिएन किनकि प्रत्यक्ष प्रमाण नेपालको सन्दर्भलाई हेर्ने हो भने नेपालको र वैदिक सनातन धर्मको अस्मिता जोगाउनको निमित्त मोहम्मदिन भेखर सिंह भन्ने राष्ट्रिय एकीकरणमा भएका विभूतिहरू वैदिक सनातन धर्मको लागि यस हाम्रो धर्मभित्र आएर उनीहरू पनि अटेका थिए तर यस्मिन् देशे आचार पारम्परिक्रमागत बडानाम शान्तरालानाम ससदाचार उच्चेते भने अनुसार उनको सदाचार हाम्रा सदाचारमाथि उनीहरूले हनन पनि गरेनन् र हामीले पनि त्यो पूर्व पश्चिम ध्रुव भए पनि उनलाई पनि हामीले चाहिँ संरक्षण दिएर रहेको कुरा जामा मस्जिद आदि र यहाँ भएका पुराना मुसलमान परिवारहरू प्रत्यक्ष साक्षी छन्
हामीले कुनै भनेको जनस्तरबाट धर्म यो धर्म निरपेक्षको कुरा आएको होइन अघि यहाँले भने जस्तो कुनै न कुनै ढंगले युरोपियन युनियनहरुबाट विभिन्न ढंगले आयो आएर यसमा चाहिँ फुट हालेर राज गर भन्ने जुन एउटा मेकाले आएर यहाँ जुन समयमा चाहिँ अब नेपाललाई विश्वलाई चाहिँ उनीहरुले आफ्नो वशमा गरेर आइरहेको अवस्थामा जब यस शक्तिलाई उनीहरुले परास्त गर्न सकेनन् र यस ठाउँमा अन्नको निमित्त पनि केही इनहरुले मिलेर सामदान दण्डभेद चार नीति अनुसार अब पहिला साम नीतिले यहाँ आश्रय लिएर अनि हाम्रो शक्तिहरुलाई पनि गोरक्षक शक्तिलाई पनि तिस्ता काङ्गडा पुगेको शक्तिलाई पनि कृति सन्धिको नाउँमा हाम्रो शक्तिलाई अहिलेसम्म पनि कोही ब्रिटिस जीआर इन्डियन जीआर भनेर जुन गोर्खा राइफल भनेर राखिएको छ त्यो हाम्रो शक्तिलाई समेत लिएर अनि चार भागको ए भाग एक भाग जमिन अहिलेको वर्तमान नेपाल मेचीदेखि जुन बेलामा गोर्खा राष्ट्र थियो पश्चिम किल्ला काङ्गडा पूर्वमा टिस्टा पुगेथ्यौँ कुन शक्तिको सामुमा अब त नदीमा धेरै पानी बगिसक्यो टिस्टा काङ्गडा त फर्किनेवाला छैन नेपालमा होइन तर पनि यहाँले अघि भने जस्तो भाइ फुटाउने र शासन गर्ने जुन नीति छ त्यो नीतिलाई चाहिँ अन्त्य गरेर फेरि पनि नेपाली नेपाली बीचको मजबुत एकताको सूत्रमा बाँध्ने त्यस्तो खालको सूत्र को हो कसलाई देख्नुहुन्छ यो वास्तवमा त्यो एकताको सूत्रमा बाँध्ने अब नेपालमा राजशक्ति राजा भन्दा अर्को चिज हुन सक्दैन किनभनेदेखि हाम्रो सनातन धर्म हामी एउटा बाबुका छोरा हुन्छौँ एक राज्यमा एक राजाको राज्य हुन्छ अहिले उनको देखा सिकेर उनको मन्त्रद्वारा 22-24 टुक्रालाई सिङ्गो नेपाल बलियो नेपाल बनाएको देशलाई पनि अहिले 7-8 गाउँका राजा बनाएर त्यो बेलाभन्दा पनि यिनीहरूले दुर्बल बनाउने प्रयास भएको छ अब हाम्रो एउटा पिताको एउटा माताको हामी पवित्र पुत्र हुन्छौँ भने बहुपिता र बहुनेतृत्व हुँदैन धर्म संस्कृति र राष्ट्र राष्ट्रियताको विषयमा राजाभन्दा सिवाय यो देशको नेतृत्व अरूबाट गर्न सकिँदैन फर्किन्छ राजतन्त्र नेपालमा तर राजतन्त्र वास्तवमा यो राजतन्त्र यो के तन्त्र आएको छ यो लोकतन्त्र भनौँ भनेदेखि कि हामी सबै जनताले गणतन्त्र अथवा लोकतन्त्र जे भने पनि त्यो बेलाको एजेन्डा जनताहरूलाई चाहिँ के हामी राजतन्त्र फाल्छौँ हिन्दू धर्म फाल्छौँ भनेर दिएको कुन बेलाको तिनीहरूको एजेन्डा थियो यो त उनीहरूले गुप्त रूपले चाहिँ सुतेको नेपालीहरूलाई धर्मनिरपेक्ष भनेर बनाइयो तर राजाका विरुद्धमा मान्छे निस्किए नि त सडकमा राजाका विरुद्धमा निस्किएका छैनन् केही भरौटे जसले चाहिँ यहाँ जुन पृथ्वीनारायण शाहले जुन बेलामा यहाँ काठमाडौँमा आएर इसाईहरूले धर्म परिवर्तन र विभिन्न गरेको अवस्थामा यसलाई एकीकरण गरेर बेती या सुमन लखटेको इतिहास र त्यहाँ भएका अहिले पनि छन् त्यो पूर्वाग्रह लिएर अनि यो युरोपियन युनियनको 169-170 वर्ष पुरानो एजेन्डालाई बिस्तारै शीत रूपले चाहिँ मास्दै ल्याएर अहिले भएको विषयवस्तु यो योगीजी जस्तो राजाप्रतिको आघात आस्था र स्नेह जब दरबार हत्याकाण्ड भयो होइन निकै कहाली लाग्दो त्यति बेला झल्कन्थ्यो प्रष्ट रूपमा नेपालीहरूमा तर त्यस पछाडि जुन ढङ्गले राजतन्त्रले अथवा त्यो नेतृत्वले व्यवहार गर्नु पर्थ्यो गरेन त्यस कारणले राजतन्त्रप्रतिको वितृष्णा बढ्दै गयो भनेर भनिन्छ सच्चा रूपमा भन्दाखेरि अलिकति कमजोरी भएको हो राजाबाट मसुबाट यो वास्तवमा इमान्दारीका साथ भन्दा के भन्नुहुन्छ अब इमान्दारीको साथ भन्दाखेरि जब आफूले पालेको कुकुर नै नमक हराम हुन्छ भने अनि त्यहाँ भन्नु कुरा के छ कुकुर त हामीले एउटा बाहिरको चाहिँ अब चिजलाई चाहिँ रक्षा गर्नको लिए राखिएको छ भने जब यो कुरा पहिला हाम्रो गुरु महाराजले भन्नुहुन्थ्यो कालो पर्दालाई नहटाएसम्म अनि यो अवस्था हुँदैन र लट्ठी टेक्न सके आफूले टेक्ने नसके सक्नेलाई दिने भन्ने पनि एकपालि भनिबक्सेको थियो त्यति भन्दा पनि तर उहाँले त जनताको नासो जनतालाई फिर्ता गरे पनि भनिबक्सियो नि त त्यो अवस्थाको चाहिँ विषयलाई भन्ने हो भने अब छातीमा हात राखेर भन्नुपर्ने नेपालीहरूले अब त्यो एउटा बनी बनाई षड्यन्त्र उनीहरूले बनाएर जसलाई पनि अब एउटा एक मानिसमा सबै मिलिजुली लागेपछि अब त्यो एउटाले भनेर केही पनि हुँदैन यदि हो भनेदेखि अहिले यिनीहरू सर्वसत्ता सर्वशक्ति सम्पन्न हुँदाखेरि किन यिनीहरू कारवाही गर्न सक्दैनन् तर यिनीहरूले जसरी हिजो महेन्द्रलाई पनि मारेका हुन् वीरेन्द्रलाई पनि यिनीहरूले मारेको चाहिँ अवस्था छ यो जुन अहिले वीरेन्द्रलाई जुन हत्या गरियो त्यो एउटा
यो संस्थालाई पवित्र संस्थालाई दुर्नाम गर्नको निमित्त बनी बनाई भनेको षड्यन्त्र त्यहीबाट सुरु भयो त्यहीबाट सुरु भएको छ अब यसको कारण त्यसपछिको नेतृत्वकर्ताहरूबाट पनि केही कमजोरी भए नेतृत्वकर्ताहरू जब राजाको पासमा बस्ने व्यक्तिहरू नै रहेको एजेन्ट भएर उनीहरूले समेत हात दिएको कुरा प्रष्ट छ अब यहाँले अघि पनि भन्नुभयो फेरि पनि नेपालमा राजतन्त्र फर्किने सम्भावनाका कुरा यहाँले गर्नुभयो एकताको सूत्रको प्रतीकका रूपमा यहाँले लिनुभयो राज संस्थालाई होइन अहिले राजा पूर्व राजा ज्ञानेन्द्र विभिन्न ठाउँमा जाँदा उहाँका शुभेच्छुक समर्थकहरूको पनि प्रतिक्रिया हामी देख्छौँ एउटा एक खालको लहर छ होइन तर पनि जनतालाई विश्वासिलो आधार दिनका लागि तपाईँहरूसँग पनि त्यति धेरै तर्क र दृष्टिकोणहरू छैनन् नेपाली जनता यहाँले अघि भने जस्तो यो एउटा कुनै तन्त्र आयो भोलि कुनै अर्को तन्त्र आउला तर जनतालाई विश्वास दिने आधार चाहिँ देखिएको अवस्था छैन यस्तो अवस्थामा मुलुक र मुलुकवासीहरूको भविष्य चाहिँ कसरी निर्धारण हुन्छ अब यो वास्तवमा यो अनादिकालदेखि नै नेपालको राज संस्था अहिले जुन लोकतन्त्र प्रजातन्त्र विभिन्न जे तन्त्र भए पनि जुन महापर्वलाई हामी आज मनाउँदैछौँ यो पर्वका कर्ता उहाँको एउटा दिव्य उपदेशमा शब्द पाइन्छ मेरा मनसुबा त विराज बखितीलाई कजाइदिने मनसुबा थियो जनताका विचारले कालुपाँडेलाई कजाइदिने मनसुबा भएको हुँदा जनविचार अनुसार मैले कालुपाँडेलाई नै कजाइदिएँ भन्ने जुन अभिव्यक्ति हो त्यो सन्तति त्यो प्रजातन्त्रलाई भोग्ने नेपालको रगत अझै पनि शुद्ध जुन नेपाली रगतबाट वर्णशंकर भएको रगतमा अवश्य छैन शुद्ध नेपाली सन्ततिहरूले त्यो शक्तिलाई पुनः ल्याउनको लागि झुक्क्याएर विभिन्न किसिमको प्रलोभनमा पारेर जुन नेताहरूले बदमासी गरेका छन् त्यो उनीहरूलाई दण्ड दिनको लागि हामी जब मेची महाकाली र प्रत्येक गाउँ गाउँमा प्रत्येक व्यक्ति व्यक्तिमा बुझ्दाखेरि अब उनीहरूलाई उनीहरूको त्यो भावनालाई यिनीहरूले रोकेर रोकिँदैन जनताको भावना त छ जनताको भावना यो छ पूर्व राजा ज्ञानेन्द्रलाई यहाँले भेट्नुभएको छ उहाँको भावना चाहिँ के छ अब एउटा जुनै सुकै चिजमा पनि अब एउटा खुदोको गुड भएको मिठास भएको चिजमा मिठासै आएको हुन्छ तितो भएको ठाउँमा तितै आउँछ ऊ त देववंश हिजो पृथ्वीनारायण शाहको नै सन्तति हुन् अब यिनीहरूले ढुङ्गा हानेर 16,000 मानिसलाई मारेर पनि यिनीहरूले जनतालाई के दिन सके त आमाको कोख रित्तो गराए श्रीमतीको सिउँदो रित्तो गराए यी विभिन्न चिज हुँदा हुँदै पनि साम्यवादको चाहिँ नारा दिएर अहिले विश्वमा सबभन्दा धनी हुने यिनीहरू भइराखेका छन् भनेदेखि जनतालाई के दिए त भन्दाखेरि त्यो कुरा जनताले बुझेका छन् र जनताहरू अब एउटै पक्ष चाहिँ ऊ छ अनि राजामा पनि त्यो देव सन्तति भएको हुनाले मैले अघि भने पृथ्वीनारायण शाहले जे भनी बक्सिएको थियो जनताको नासो मैले जनतालाई दिएको छु किनकि त्यो बेलामा उनीहरू ढुङ्गा हानेर आउन सक्थ्यो उनीसँग त शक्ति थियो 400 वर्षको कमाइ थियो आज अर्को पनि तपाईँले हेर्न सक्नुहुन्छ 400 वर्षको कमाइको राजाको गति पैदल हिँडी बक्सेको छ गाउँ गाउँमा हिँडी बक्सेको छ अब जङ्गलमा गएर बसी बक्सेको छ यिनीहरू ढुङ्गा हानेर लुटेर बस्ने मानिसहरूको विश्वमा सबैभन्दा धनाध्य भएको भन्ने हाम्रो कानमा पनि आएको छ जनताहरूले नि त्यसरी गाउँछन् के त्यही हो त भन्दा यसले गर्दा जनताहरूको भाव अब परिवर्तन भइसकेको छ यो जनताहरूलाई झुक्क्याए जनताको परिवर्तन पूर्व राजाले स्वीकार गर्नुहुन्छ भन्ने यहाँको भनाइयो अब त्यो त किनभने स्वीकार गर्नु पर्यो स्वीकार गर्नु पर्छ अब पृथ्वीनारायण शाहकै कुरा अब हामी कार्यक्रमको अन्त्यमा छौँ 297 पृथ्वी जयन्ती आज मनाइँदैछ तर अघि मैले सुरुमा पनि भने औपचारिक सरकारी तौरबाट कार्यक्रम छैनन् तपाईँहरू कसरी मनाउँदै हुनुहुन्छ बुटवलमा अब हामी यहाँ स्वतस्फूर्त रूपमा जुन नेपाली सपूत हुन् यस देशका चाहिँ वर्णशंकर नबनिआएका जनताहरू हुन् र आज हामी नेपाली भनेर नेपाली बनेर अहिले सुन बाँच्न पाइराखेका छौँ भन्ने भाव भएका पवित्र नेपालीहरू स्वतस्फूर्त रूपमा हाम्रो यो पर्व हो राष्ट्रिय पर्व हो एकता दिवस हो र यसमा चाहिँ सबै चार जात 36
चार वर्ण 36 थरीको फुलबारी भनेर जुन भनिबक्सी थियो यहाँ सबै प्रकारका ओमकार परिवारहरू अथवा इतर पनि जसले उनको एउटा बोध गरेको छ सबै यहाँ उपस्थित भएर यहाँ हाम्रा पूर्व पश्चिम र उत्तर दक्षिण सबै ठाउँका देशका कुना कुनाबाट पनि सहयोगहरू आइराख्नु भएको छ यो राष्ट्रिय गोरक्ष जागरण अभियान को नेतृत्वमा हाम्रा यस का संयोजक यो बुटवलको संयोजक हाम्रो थापाजी हुनुहुन्छ उहाँलाई हाम्रो के अहिले आउनु भएको थापाजी उहाँको नाम मैले भुलेँ के जो के हुनुहुन्छ उहाँ रूपसिंह थापाजीको एउटा उसमा संयोजकत्वमा राष्ट्रिय गोरक्ष जागरण अभियानले उहाँलाई दिएको छ अनि यहाँ सबै जात जाति थर थरी भएर यसलाई मनाउने हाम्रो उद्देश्य र प्रचार प्रसार पनि भइसकेको छ धेरै टाढा टाढाबाट गाउँ गाउँबाट पनि मानिसहरू आइराखेका छन् र हामी त्यस किसिमले उल्लासमय हिसाबले र कृतप्रतिज्ञ हुनको लागि पनि यिनको जुन एउटा महत्त्व छ यसलाई कार्यम वा साध्यम देहम वा पात्रम भनेर हामीले अस्तित्व राख्ने विचारले मेची महाकालीदेखि युवाहरू आउनुभएको छ र यो कार्य मनाइनेछ हस् यहाँहरूले गरेर लागेको यो कार्यक्रम पृथ्वीनारायण शाहको जन्मजयन्तीका अवसरमा गरेर लागेको कार्यक्रमको सफलताको शुभकामना छ र जति पनि यहाँसँग सम्वाद गरियो फेरि पनि अर्को बसाइमा यहाँसँग अरू धेरै महत्त्वपूर्ण विषयमा कुराकानी गरौँला निकै व्यस्त समयका बावजुद पनि हाम्रो स्टुडियोसम्म आइदिनु पुग्यो यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद यहाँलाई पनि जय हो आदरणीय दर्शक महानुभावहरू आज हामीले कुराकानी गऱ्यौँ आज 297 पृथ्वी जयन्तीका सन्दर्भ पारेर बुटवलमा हुन गइरहेको कार्यक्रम र यो कार्यक्रमसँग सम्बन्धित रहेर हामीसँग कुराकानीका लागि योगी बलभद्रनाथ आज हामीसँग हुनुहुन्थ्यो गोरक्ष जागरण राष्ट्रिय अभियानका प्रमुख संरक्षक उहाँसँग गरिएको यो संवाद सँगसँगै आजको कार्यक्रमबाट सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस् नमस्ते